दर्शकवृन्द, आजको भिडियोमा हामी चर्चा गर्नेछौँ लोकप्रिय तीन जोडीको प्रेम कहानीको बारेमा। ती तीन जोडी हुन् सागर गौतम र आशा खड्का, रामचन्द्र बोहरा र कमला खड्का, अनि विनोद राई र शान्ति राई। यी तिनै जोडीले प्रेम विवाह गरेका हुन्। कस्तो थियो त उहाँहरूको बिहेपूर्वको प्रेम कहानी? आउनुहोस् छोटो मिठो कुरा गरिहालौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँगै जोडिहाल्नुहोस्। अब लागौँ आजको कुराकानीतर्फ। सुरुवातमा कुरा गरौँ विनोद राई र शान्ति राईको। विनोद र शान्तिको चिन्जान प्रेम हुनु पूर्व नै थियो। शान्तिले विनोदलाई दाई दाई भन्ने गर्थे रे। शान्ति नौ कक्षामा पढ्दै थिइन्। त्यही बेला नै शान्तिलाई विनोदको परिवारबाट बिहेका लागि प्रस्ताव आइसकेको थियो। तर त्यो प्रस्तावलाई शान्तिले स्वीकार गरिनन्। अहिले पढ्दैछु, पछि बिहे गरौँला भन्ने कुरा भयो। विनोदले भने कर्णै गरे, म तिमीलाई जति पढ्छौ त्यति नै पढाउँछु भन्दै शान्तिलाई भगाइहाले। उनीहरूले भागेर बिहे गरे। बिहेपछि शान्तिले कलेज पनि पढिन्। विनोदले बिहे अघिको बाचा पनि पुरा गरे। जे होस्, अहिले दुवैजना हाँसी खुसी जीवन बिताइरहेका छन्। अहिले त दुवैजना एक छोराका बाउआमा समेत बनिसके। अब कुरा गरौँ अर्को लोकप्रिय जोडी रामचन्द्र बोहरा र कमला खड्काको। रामचन्द्र र कमलाले पनि प्रेम विवाह गरेका हुन्। रामचन्द्र र कमलाको प्रेम कहानी यस्तै नै थियो त भन्न सक्दैनौँ। उहाँहरू दुवैजना सँगै मिडियामा अहिलेसम्म आएका छैनन्। जे होस्, उहाँहरूको प्रेम विवाह हाँसी खुसी नै अगाडि बढिरहेको छ। रामचन्द्र र कमला एक छोरीका आमा बुवा समेत बनिसकेका छन्। रामचन्द्र र कमलाकी सानी छोरी हुन् राशिका बोहरा। तपाईँहरूलाई अर्को कुरा पनि जानकारी गराइदिउँ, रामचन्द्र की श्रीमती कमला गायिका समेत हुन्। कमलाले गाएको एउटा गीत हो मन्थलीमा झरे, जुन म्युजिक भिडियोमा रामचन्द्रले अभिनय गरेका थिए। जे होस्, श्रीमान कलाकार अनि श्रीमती गायिका, तपाईँलाई यो जोडी कस्तो लाग्छ त? अब कुरा गरौँ अर्को लोकप्रिय जोडी सागर गौतम र आशा खड्काको। सागर र आशाले पनि प्रेम विवाह नै गरेका हुन्, जुन कुरा तपाईँहरूलाई अवगत नै छ। दुई वर्ष अघि गरेको बिहे यो वर्षको भ्यालेन्टाइन डेमा आएर सार्वजनिक गरेका थिए। सिरियलमा निकै रुचाएको यो जोडीको रियलमै बिहे होस् भन्ने हामीलाई लाग्थ्यो। तर सागर र आशाले बिहेपछि नै सिरियल निर्माण गर्नुभएको थियो। त्यति बेला सागर क्यामराम्यानमा काम गर्थे अनि आशा एक्टिङमा। जे होस्, उहाँको बिहे अघिको प्रेम कथालाई पनि जोडिहालौँ। सागर र आशाको पहिलो भेट एउटा म्युजिक भिडियोको सुटिङमा भएको थियो रे। त्यति बेला सागर छायाङ्कनको काम गर्थे अनि आशा मोडल। सागरको बानी सिरियलको जस्तै सोझो र सरल थियो। उनी अरू जस्तो हाँसी मजाक गर्ने खालका थिएनन्। आफ्नो काम गर्ने, घर जाने। एक दिनको कुरा हो, सागर सुटिङ सकेर बाइकमा घर जाँदै थिए। त्यति बेला चिसो मौसम थियो, पानी पनि परिरहेको थियो। त्यो दृश्य आशाले देखिन् अनि आशा सागरसँग बोलिहालिन्। त्यो बेला कुरा त के नै पो हुन्थ्यो र, यस्तो चिसोमा बाइकमा ख्याल राख्नु, गाडीमा जानु पर्थ्यो नि भन्ने कुरा भयो। सागरले जवाफ दिँदै हिँटिहाले। त्यसपछि सागर र कान्छीको विभिन्न सुटिङ स्पटमा भेट हुन थाल्यो। तर बोलचाल खासै हुँदैन थियो। प्रेम कहिलेबाट सुरु भयो त्यो कुरा त आशा र सागरले अहिलेसम्म पनि बुझ्न सकेका छैनन्। जे होस्, भेट भइरहने, साथीभाइहरूले जिस्काइरहने काम भने चलिरहन्थ्यो। दुवैको आनी बानी व्यवहार मेल खाने भएपछि दुवैले एकअर्कालाई मन पराउन थाले। सँगै सहकार्य हुन थाल्यो। बिस्तारै बोल्दै गए। तर उहाँको प्रेम कहानी भन्दा पनि बिहेको कहानी चाखलाग्दो छ। सागरले विवाहको प्रस्ताव राख्न लामो चिठी लेखेर पठाएका थिए रे। तर आशाले त्यो बेला विवाहका लागि अस्वीकार गरेकी थिइन्। मन त थियो सागरसँगै बिहे गर्ने। तर विविध समस्याले आशाले विवाहको प्रस्तावलाई स्वीकार गर्न सकिनन्। पछि दुवैजनाले समस्याको सोलुसन निकाले र दुवैको सहमतिमा अनि पारिवारिक सदस्यको उपस्थितिमा बिहे भएको थियो। उहाँहरूले बिहे गरेको दुई वर्षभन्दा बढी बितिसक्यो। दर्शकबिन, यही नै थियो आजको केही रमाइलो अनि केही जानकारीमूलक भिडियो। तपाईँलाई भिडियो के कस्तो लाग्यो कमेन्ट राखिदिनुहोला। आजको भिडियोबाट म केशव ओझा पनि बिदा हुन्छु। हौस् त, नमस्ते।